Welcome to all. Today we are going to discuss about connective. Connective means joining two sentence. Joining two sentence. Here are two sentences like this. First of all, you know about this. Connective. Here is also this question. Then how to. Today we are going to discuss about like this topic is here is also as because and here also so since due to when to and because of among of them first of all you know about it among of them like this two parts here is also as so since one part here is also because and another part here is also because of due to when to here is also because of due to समय पनि कम छ त्यसले बुझ्यौ त राम्रो गरी यो सबै एउटा जात पर्यो एज सो सिन्स बिकज यो सबै रिजनको लागि आउँछ के आउँछ रिजनको लागि आउँछ के को लागि आउँछ रिजनको लागि आउँछ यसको वर्डैमा छ हेर त बिकज यसलाई वर्डैमा हेरौ त एकचोटी वर्डैमा राम्रो गरी हेरौ यो यसको वर्डैमा राम्रो गरी हेरौ त यो बिकज को स्पेलिङ राम्रोसँग हेरौ त यसमा काउजको लागि आउँछ के को लागि आउँछ यसैको लागि आउँछ बिकज र बिकज अफ कारणको लागि आउँछ त्यसकारण तपाई बुझ्ने यसलाई राम्रो गरी बुझ्दाखेरि हुन्छ त्यसो भए यसलाई तपाई 2 मिनेटमा बुझ्नको लागि के गर्ने यसमा अरु कुरा जान्नु या नजान्नु यसमा मेन कुरा के जान्नु तपाई पहिला के हेर्ने एक नम्बरमा डट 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 हेर्ने यसमा पनि डट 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 हेर्ने यो बानुदी यो बिकज हो र यो बिकज अफ हो पहिला डट डट हेर कहाँ बिकज को प्रयोग गर्ने कहाँ बिकज अफ को पहिला डट डट हेर या दुईटा वर्ष यदि बिकज मा डट डट पछिको सेन्टेन्समा भर्ब छ भने यानी सब्जेक्ट भर्ब अब्जेक्ट छ भने यानी भर्ब छ भने के छ सब्जेक्ट भर्ब अब्जेक्ट वा भर्ब छ भने बिकज को प्रयोग गर्ने के को प्रयोग गर्ने बिकज को प्रयोग गर्ने अथवा एज को प्रयोग गर्ने सिन्स को प्रयोग गर्ने सो को प्रयोग गर्ने अर्कोमा बिकज अफ अथवा वेन टु ड्यू टु यो सबै एउटै जात हो है यसमा मेन यो हो यसमा मेन यो हो यसमा के छ भने यसमा पनि के गर्ने पहिला डट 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 हेर्ने एक नम्बरमा यो काम गर्ने यसमा पनि एक नम्बरमा डट डट हेर्ने 2 नम्बरमा के हेर्ने यसमा भर्ब छैन भने डट डट पछिको सेन्टेन्समा आफ्टर डट sentences it can't start with subject and then you can use the because of डट पछिको सेन्टेन्समा सब्जेक्ट छैन भने बिकज को प्रयोग गर्ने
सब्जेक्ट छैन भने यसको प्रयोग गर्ने। सुनौ 1 मिनेट पे अटेन्सन यही छ। यो बुझ्यो कि च्याप्टर क्लोज च्याप्टर 1 मिनेटमा बुझ्ने च्याप्टर 1 मिनेट। यसमा सब्जेक्टबाट सुरु हुँदैन डाइरेक्ट नाउनबाट सुरु हुन्छ। यसमा सब्जेक्ट भर्ब हुन्छ। यसमा के हुन्छ सब्जेक्ट भर्ब हुन्छ तर यसमा के हुन्छ अब्जेक्ट हुन्छ मात्र अब्जेक्टै हुन्छ सब्जेक्ट भर्ब हुँदैन। यसमा सब्जेक्ट भर्ब हुँदैन सब्जेक्ट भर्ब हुँदैन मात्र अब्जेक्ट हुन्छन्। यसमा सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ। मेन फरक यति छ। अब फरक चाहिँ के छ भने एज र सिन्स को प्रयोग कहाँ गर्ने। एज को प्रयोग सिन्स को प्रयोग वाक्यको सुरुमा गर्ने बिकज को बाट सुरु नगर्ने फरक यति छ। सो को प्रयोग ट्रुथ को लागि गर्ने। सो को प्रयोग के को लागि गर्ने हेर त एक्चुअली सो को प्रयोग के को लागि गर्ने। अब हेर त सो को प्रयोग ट्रुथ को लागि गर्ने। एज सिन्स को प्रयोग बीच सुरुमा गर्ने स्टार्ट विथ सेन्टेन्स यो बुझ्ने सेन्टेन्स र सुरुमा तर बिकजबाट सुरुवात नगर्ने बिकजबाट don't start with sentence. Don't start with because. Any sentence. यो कुरालाई ध्यान दिनु। मेरो कुरा के छ भने सबैमा बिकज र बिकजै अफ गर्यो भने चल्छ। फरक कहाँ गर्यो यदि 1 मिनेटमा बुझ्नु छ भने बिकज को प्रयोग कहाँ गर्ने जसमा सब्जेक्ट भर्ब हुन्छ त्यसमा भर्ब हुन्छ भने बिकज प्रयोग गर्ने भर्ब हुँदैन भने बिकज प्रयोग गर्ने। समझमा आएन भने के गर्ने समझमा आएन भने तपाई यदि समझै आएन भने यदि 10 वटा सोधिएको छ भने सानो छ भने बिकज को प्रयोग गर्ने ठुलो छ भने बिकज को प्रयोग गर्ने किनभने त्यसमा मात्र नाम हुन्छ। अब यसलाई हेरौँ तपाई यसलाई हेरौँ राम लेख्नु यो पूरी सेन्टेन्स है हेर्नु तपाई कहाँ गयो पूरी सेन्टेन्स ल। अब तपाई यो राम्रो लाग्यो भने आर पार कोचिङ सेन्टरलाई सब्स्क्राइब र थ्याङ्क यू गर्न नबिर्सनु होला। हेरौँ 1 मिनेटमा उठ्छ यही छ तपाईको टपिक। मानव कि we don't go for a morning walk today। यहाँ डट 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 छ यहाँ सब्जेक्ट छ भर्ब छ। सब्जेक्ट भर्ब छ भने के हुन्छ बिकज हुन्छ। के हुन्छ बिकज हुन्छ। किन हुन्छ भने भर्ब हो वा हो ओ चाहिँ के हो भर्ब हो। अब हेरौ त यो अब माय ब्रदर स्टे एट होम यहाँ के छ हेर यहाँ पनि डट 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 छ यहाँ पनि डट डट छ तर यसमा के छ भर्ब छ। यसकारण यहाँ के हुन्छ यहाँ पनि बिकज हुन्छ बिकज यहाँ पनि के हुन्छ बिकज तर यहाँ भर्ब छ हिजे माय ब्रदर स्टे एट होम डट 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 यसमा सब्जेक्ट भर्ब छ छैन भने के को प्रयोग गर्ने बिकज अफ को प्रयोग गर्ने। नम्बर डी लाई आई वाज लेट इन द क्लास ट्राफिक जाम को कारणले म कक्षा कोठामा ढिलो भए। यसमा सब्जेक्ट भर्ब छ छैन के को प्रयोग गर्ने बिकज अफ को प्रयोग गर्ने के को प्रयोग गर्ने बिकज अफ को प्रयोग गर्ने। हेर नम्बर ई आई डिड नॉट लाइक डॉग्स हेर डट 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 ही वाज नॉट के को प्रयोग गर्ने बिकज को प्रयोग गर्ने। थ्यांक यू भेरी मच के को प्रयोग गर्ने बिकज को प्रयोग गर्ने हो बिकज को प्रयोग गर्ने के को प्रयोग गर्ने बिकज को प्रयोग गर्ने। ल अर्को भयो यो भयो यकमा हेर त यसमा डट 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 यहाँ छ कि छैन यसमा भर्ब छ छैन त के को प्रयोग गर्ने जस्तै ही वाज नॉट इन्क्लुडेड इन द टीम डट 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 हिज नी इन्जुरी मतलब घुट्ना दर्दको कारणले के गरे कि यो टिममा उसलाई भाग लिन दिएन। यसमा के हुन्छ बिकज अफ गर्ने अथवा वेन टु गर्ने अथवा ड्यू टु गर्ने तीनटै मध्ये सबैमा बिकज अफ गर्दाखेरि ठीक है हेर्नमा राम्रो लाग्दैन तर केही फरक छैन तीनटैको प्रयोग केही छैन। के को प्रयोग गर्ने बिकज अफ को प्रयोग गर्ने अथवा वेन टु को प्रयोग गर्ने। अर्को छ हेर त यो वाक्यको सुरुमा डट डट छ त्यसकारणले यसमा एज को प्रयोग गर्ने किनभने भर्ब त छ तर वो एज को प्रयोग गर्ने। हेर त ही लस्ट छ यहाँ पनि भर्ब छ तर बीचमा छ यसकारणले यहाँ
एज को प्रयोग गरौँ अथवा सो को प्रयोग गरौँ हैन सो को प्रयोग गरौँ त्यसकारणले यहाँ भर्ब हुँदाखेरि यसमा बिकज को प्रयोग गर्ने के को प्रयोग गर्ने बिकज को प्रयोग गर्ने यहाँ पनि हेर्दाखेरि ब्याड वेदर के छ ब्याड वेदर छ यहाँ हैन वी क्यान्सल आवर ट्रिप हाम्रो के छ हामीहरु आफ्नो यात्रा के गरेर रारा तालको रारा ल्याएको जुन योजना थियो त्यो क्यान्सल गरे किनकि मौसम खराब छ यहाँ डट पछि भर्ब छ यसमा छैन के को प्रयोग गर्ने ओ कारणले गर्दा त बिकज अफ यही के गर्ने बिकज अफ को प्रयोग गर्ने these two lines intersect these two lines intersect with each other हेरा त एक अर्कालाई काट्दाखेरि यहाँ के गर्ने कि सत्य कुरा बताउँछ त्यसकारण सो को प्रयोग गर्ने यहाँ भर्ब छ तर बिकज को प्रयोग गर्दाखेरि चल्छ तर सबैभन्दा राम्रो हुन्छ सो को प्रयोग गर्ने यसकारणले दैट्स ऑल फॉर टुडे यसमा मेन कुरा के छ भने भर्ब छ भने बिकज लगाउने भर्ब छैन भने बिकज अफ को प्रयोग गर्ने ट्रुथ को लागि सत्य को लागि के गर्ने अब यहाँ यो बुझिसकेपछि तपाई के गर्ने कि आर पार जुन मेरो च्यानल छ आर पार कोचिङ सेन्टर च्यानल हो त्यसलाई थ्यांक्स सपोर्टिङ को लागि अर्को भिडियो पाउनको लागि त्यसलाई लाइक र सब्स्क्राइब गर्न नबिर्सनु किनभने धेरै मेहनत पर्छ धेरै मेहनत भिडियो पर्छ किनभने मैले आफ्नो जानेको कुरा तपाईको माइन्डमा घुसाइदिए यसकारणले तपाई यसलाई बुझ्ने मेरो 1 मिनेटमा तपाई बुझ्न सक्नुहुन्छ कुनै ग्रामर छोटे 1 मिनेटमा जस्तै भर्ब छ भने बिकज अब भर्ब छैन भने बिकज सिद्धियो अरु केही जान्नु छ ल हस् नमस्कार।